साइबर सेनाको विषयमा यहाँहरूले कुरा गर्नुभयो, हामीले सामाजिक सञ्जालमा सामाजिक सञ्जाललाई सही ढङ्गले सदुपयोग गर्नुको सट्टा दुरुपयोग गरेर र विभिन्न खालका संस्थाका प्रमुख मान्छेको व्यक्तिगत चरित्र हत्या गर्ने खालका चाहिँ जुन खालको चाहिँ सामाजिक सञ्जाललाई जुन ढङ्गले दुरुपयोग गर्ने गतिविधिहरू बढ्यो त्यसलाई निरुत्साहित गर्नको निम्ति र सामाजिक सञ्जाललाई सही ढङ्गले प्रयोग गर्नको निम्ति र यो योजनाबद्ध तरिकाले केही सोकर बुद्धिजीवी केही सोकर के अरे प्राध्यापकहरू र आफैलाई चाहिँ विद्वत्ता ठान्ने विद्वान ठान्ने केही मान्छेहरूले यो सरकार सिङ्गो कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारलाई कमजोर पार्ने गरी जसरी अभिव्यक्तिहरू चाहिँ जनतालाई दिग्भ्रमित पार्ने गरी जुन ढङ्गले प्रस्तुति हुन थाल्यो त्यसलाई नियन्त्रण गर्न अब साइबर सेना हामीले बनाउनुपर्छ। त्यसले कुनै वर्दी पहिरिने छैन, त्यसले कुनै हतियार प्रयोग गर्ने छैन, तर त्यसले विवेक प्रयोग गर्नेछ। त्यो विवेक प्रयोग गरिसकेपछि गलत खालका गतिविधि गर्ने जनतालाई दिग्भ्रमित पार्ने र व्यक्तिको चरित्र हत्या गर्ने खालका गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्ने कामको चाहिँ त्यो साइबर सेनाको मुख्य काम रहनेछ। त्यो अनुशासित रहनेछ, त्यो मर्यादित रहनेछ, त्यो सङ्गठनको विधि पद्धति र सिस्टमभित्र रहनेछ र त्यसले आम सञ्चार जगत सञ्चारमा पहुँच्नुभएका मान्छेहरूलाई समेत त्यसको चाहिँ त्यो साइबर सेनाले चाहिँ सञ्चार जगत पुर्याउने एउटा माध्यम बन्नेछ भन्ने ढङ्गले चाहिँ गर्न हामीले चाहिँ त्यो बनाउन खोजिएको हो। सङ्गठनको दोस्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो, त्यो कमिटीको अध्यक्ष कमरेड रमेश पौडेल त्यो बैठकको अध्यक्षता गर्नुभएको थियो र हामीले चाहिँ पार्टीका सचिवालयका सदस्य उप प्रधानमन्त्री कमरेड ईश्वर पोखरेलको प्रमुख आतिथ्यमा त्यो बैठक समापन गरेका थियौँ र त्यो बैठकबाट अघि हाम्रो सङ्गठनको महासचिवले यहाँहरूको बिचमा वक्तव्य जारी गर्नुभएको, हामीले कमिटी निर्माण गरेका छौँ। त्यो कमिटीले चाहिँ अब मुलुकभरि यो पार्टी एकता भएको दिनदेखि कामविहीन जिम्मेवारीविहीन गतिविधिविहीन के अरे प्रशिक्षणविहीन रहेका नेता तथा कार्यकर्तालाई अब चाहिँ हामीले उसको योग्यता क्षमता क्रियाशीलता कार्यदक्षताको आधारमा चाहिँ जिम्मेवारी दिएर अब हामीले केन्द्रीय कमिटी केन्द्रमा रहेका विभिन्न निकायहरू प्रदेश कमिटी प्रदेशमा रहेका विभिन्न निकायहरू जिल्ला कमिटी जिल्लामा रहेका विभिन्न निकायहरू र मातहत कमिटीलाई हामीले टोल कमिटीसँग बनाउनेछौँ र हामीले चाहिँ चैत मसान्तभित्र यी सबै कमिटीहरू चाहिँलाई पूर्णता दिनेछौँ। दोस्रो र त्यो कमिटीमा आबद्ध भएका साथीहरू र कमिटीभन्दा बाहिर रहेका तर राष्ट्रिय युवा सङ्घ नेपालको सदस्य बन्न चाहने साथीहरूलाई हामीले के भनेका छौँ भने समृद्ध नेपाल र सुखी नेपालीको महाअभियानलाई सफल पार्न वर्दी बिनाको 5 लाख सदस्यता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिएका विचार उद्देश्य र उहाँहरूले लिएका सिद्धान्तलाई पुरा गर्ने 5 लाख युवा सङ्घको सदस्यता त्यो भनेको यो पार्टी र यो सरकारलाई सहयोग गर्ने एउटा वर्दी बिनाको सेनाको रूपमा त्यसलाई त्यो 5 लाख सदस्यता चाहिँ हामीले वितरण गर्नेछौँ र त्यो पनि चैत मसान्तभित्र गरिसक्नेछौँ। माधव नेपाल र प्रचण्ड कमरेडले उनीहरूले चाहिँ पद लोलुपका कारणले उहाँहरूले गर्नुभएको सत्ता मोहका कारणले उहाँहरूले गर्नुभएको कुर्सी मोहका कारणले अहिले निराशा छाइरहेको छ तर जनतालाई निराशा हुन नदिने कामको सुरुवात जनतालाई के उत्साहित बनाउने कामको सुरुवात जनताको साँच्चै अभिभावकत्व निर्माण गर्ने काममा साँच्चै जनताको अभिभावकको रूपमा केपी शर्मा ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी र उहाँको नेतृत्वमा बनेको सरकारले त्यो जनतालाई निरुत्साहित गर्ने काम गरिरहेको छैन। अहिले जनतालाई त्यही ढङ्गले चाहिँ अब अगाडि बढाउनको निम्ति 27 र 27 गते हुन गइरहेको मध्य अवधि निर्वाचनलाई लक्षित गरेर अब राष्ट्रिय युवा सङ्घ नेपालले आफ्ना सबै गतिविधिहरू निर्वाचन केन्द्रित गर्नेछ। राष्ट्रिय स्वाधीनताको पक्षमा राष्ट्रिय अखण्डताको पक्षमा राष्ट्रिय एकताको पक्षमा राष्ट्रिय सार्वभौमिकताको पक्षमा काम गर्दै गरेको यो सरकारलाई गरिएको घेराबन्दीको चिरफाड गर्नेछ र निम्ति अनुरोध गर्न चाहन्छु र अब राष्ट्रिय युवा सङ्घ नेपाल अब हाम्रा भित्र रहेका सबै खालका समस्याहरू सबै खालका गुटबन्दीहरू सबै खालका चाहिँ मनमेटावहरूलाई हामीले अन्त्य गरेका छौँ। अब राष्ट्रिय युवा सङ्घ नेपालमा कुनै धार कुनै गुट कुनै समूह बन्दी हुने छैनन्। अब केवल हुनेछ राष्ट्रिय युवा सङ्घ नेपाल, त्यो राष्ट्रिय युवा सङ्घ नेपाललाई अब हामीले त्यसरी चाहिँ लानेछौँ र त्यही ढङ्गले चाहिँ तपाईँहरूले बुझिदिन म अनुरोध गर्दै Thank you.